मैले अरू के नै चाहेर यति न हो, चाहे तिमी रिसाऊ, चाहे हाँस, चाहे गाली गर यार, बस मेरो अगाडि बस्छ, यति नै चाहेको थिएँ। मबाट टाढा नजाऊ, तिम्रो हाँसु, तिमी रुनु, तिमी कराउनु, यसको बानी परिसकेको छ मलाई। मलाई मात्र होइन, मेरो हर सासलाई तिम्रो बानी परिसक्यो। अब तिमी नै भन, तिम्रो अनुपस्थिति म कसरी सहन सक्छु। नमस्कार, के छ तपाईँहरूको हालखबर? आरामै हुनुहुन्छ? आइपुगे फेरि पनि तपाईँहरूलाई भेट्नको लागि। म हुँ तपाईँहरूकै पास दिनेश। ठिकठाक छ नि सब? हाम्रो माझमा कोही यस्ता मानिसहरू पनि हुन्छन् है, जब कोहीसँग बिछोड हुन्छ नि, ऊ आउला नआउला, फर्केर फेरि उसको जिन्दगीमा आउला नआउला, उसको जिन्दगीमा पहिले जस्तो फेरि खुसियाली छाउला नछाउला, तर त्यो गएको मान्छेको हर पल ऊ प्रतीक्षा गरिरहेको हुन्छ। ऊ आउने आशामा सपनाहरू बुनिरहेको हुन्छ। हो, यस्तै प्रतीक्षा गर्ने मान्छेहरूको लागि आजका शब्दहरू समर्पित छन्। त लागौँ अगाडि। फेरि आज एउटा दिन ढल्यो। हो, आज फेरि एउटा दिनले हामीसँग बिदा मागेर टाढियो। सूर्य बादलभित्र घुटमुटियो। आज त्यो फेरि अस्तायो सधैँ झैँ। तर पनि भोलि फेरि एउटा नयाँ उमङ्गको साथमा उदाउँछ। यो निश्चित छ, भोलि फेरि आउँछ नै। तर सूर्य र तिमीमा फरक छ। तिमी कुन सहरमा बस्ती सार्यौ जब मेरो जीवनबाट अस्तायौ, आजसम्म उदाएनौ। हर दिनको सुरुवातसँगै तिम्रो आगमनको आशामा बाटा, गल्ली, दोबाटो, सहरमा म आँखा निरन्तर बिछाएर प्रतीक्षा गरिरहन्छु। तर बिहानको त्यो आशा रात परेसँगै निराशामा बदलिन्छ। म आशा गरेर कुरिरहेको पनि वर्षौँ भइसक्यो। खै, यो खबर तिमी माझ पुगेको छ छैन थाहा छैन, तर म तिमीलाई कुरेर थाकेको छैन। हो, यति पनि थाकेको छैन। निरन्तर कुरिरहेको छु, कुरिरहनेछु। हरेक बिहान सूर्यको किरणसँगै आशाको त्यान्द्रो पलाउँछ। कतै तिमी आउँछौ कि, उस्तै गरी मलाई बोलाउँछौ कि। तर बिस्तारै बिस्तारै दिन ढल्छ, सूर्य अस्ताउँछ। मेरो एउटा आशा फेरि मर्छ। तिमी आउँदैनौ, झमक्कै साँझ पर्छ। मेरो आश तिमी आउने त्यही साँझसँगै हराउँछ, बिलाउँछ। फेरि भोलिको बिहान त्यो आशामा सास पलाउँछ। फेरि तिमीलाई त्यस्तै गरी कुर्छु म उस्तै गरी तिम्रो बाटो हेरिरहन्छु। कति उज्यालो थियो, रङ्गीन थियो, रमणीय थियो, झिलिमिली थियो। अनि तिम्रो आगमनमा कस्तो उन्माद चढेर आउँथ्यो। बस्ती त्यही नै हो आज पनि। तर त्यो बस्तीमा तिमी हुँदाको जस्तो उज्यालो छैन, त्यो रौनक छैन, खुसी छैन, अनि उमङ्गको नाम नै छैन। कारण सिम्पल छ, तिमी छैनौ यार। भिडमा छु तर एक्लो छु। यो सहर मलाई आज बिरानो लाग्दैछ। आजसम्म सँगै हिँडेको साथीको साथ हराएको छ। हो, हिँडिरहेको छु तर एक्लो। बेला बेला झस्किन्छु पनि। न त्यो साथ छ, न त्यो हात छ। तिमी मेरो जिन्दगीबाट हराएकी छौ, अनि म त्यो भिडमा हराएको एक्लो मान्छे। म यो अँध्यारो चिर्ने त्यही उज्यालोको प्रतीक्षामा छु। हो, त्यही उज्यालोको आगमनले फेरि त्यस्तै जीवन रमणीय हुनेछ, आनन्दित हुनेछ, झिलमिलाउनेछ। त्यही आशाले अडेको छ यो सास। अझै कति काट्नुपर्ने हो मैले तिमी बिनाको रात। थाहा छैन तिमी कस्तो बस्तीमा पुग्यौ, केमा भुल्यौ, केमा रमायौ, केमा खुसी छौ या दुखी पो छौ। भित्री मनले त यही भन्दैछ,
म यहाँ रोइरहेको छु, भित्रभित्र आँसु पिइरहेको छु। त्यसैले तिम्रो पनि त्यहाँ आँसु पक्कै झरेको हुनुपर्छ। त्यहाँ आँसुलाई पुस्ने त म नै हो, त्यो पनि थाहा छ तिमीलाई। हो, त्यसको अनुमान राम्रैसँग छ तिमीलाई। त्यसैले हामी दुई नै खुसी हुनको लागि पनि तिमी फेरि आउनेछौ। मलाई दुखी त बनायो, आफै दुखी त तिमी रहन सक्दैनौ नि, होइन? कसरी भुल्न सक्छु र म दुखी हुँदा तिमी पनि कहाँ मुस्कुराउन सक्थ्यौ र? मनको डोरी जो गाँसिएको छ हामी दुईको। मेरो बस्तीबाट आज उज्यालो बसाइ सरेको छ, तर केही छैन, त्यो उज्यालो फेरि फर्केर आउनेछ मेरो बस्तीमा। हो, म त्यो उज्यालोको प्रतीक्षामा रहिरहेको छु। तर यति हुँदाहुँदै पनि कहिलेकाहीँ लाग्छ सब चलिरहेछ पहिले चाहिँ। मेरो बस्तीमा तिमी छौ, त्यस्तै खुसी छ, साथसँगै हिँडिरहेको छ। तिमी हाँसिरहेकी छौ, मन्द मुस्कान छर्दै म त्यसै गदगद छु। तिम्रा नसालु आँखाले मलाई लोभ्याइरहेको छ अनि म ती आँखामा लट्ठिरहेको छु, त्यही हराइरहेको छु। अचानक म झस्किन्छु, सूर्यको किरणले मलाई जिस्काउँछ, म झल्यास बिउजिन्छु। अर्को एउटा दिनको सुरुवात हुन्छ फेरि, म फेरि तिम्रो प्रतीक्षामा लागिरहन्छु, बस यस्तै गरी लागिरहन्छु।